नमस्कार साथीहरु, टेक्निकल सन्देप युट्युब च्यानलमा हजुरलाई स्वागत छ र म हुँ सन्देप मल्ल। सो गाइस, आजको भिडियोमा चाहिँ म कुरा गर्दै छु पोको M3 को बारेमा। हजुरहरु धेरै जनाले चाहिँ कमेन्ट गर्नुहुन्थ्यो पोको M3 चाहिँ कहिलेसम्म नेपाली बजारमा लन्च हुन्छ भनेर। सो फाइनली हामीले 2 दिन पछि चाहिँ पोको M3 लाई नेपाली बजारमा देख्न मिल्नेछ। आज यसैको बारेमा कुरा गर्ने छु। डेडिकेटेड भिडियो त लन्च पछि मात्र बनाउने छु। आज चाहिँ यसको स्पेक्सहरुको बारेमा हल्का फुल्का मात्र कुरा गर्ने छु। सो ढिला नगरी आजको भिडियो सुरु गर्न चाहन्छु र त्यो भन्दा पहिला चाहिँ यदि आजको भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला ताकि म जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ। ओके, सो गाइज अब चाहिँ ढिला नगरी आजको भिडियो सुरु गर्न चाहन्छु र पोको M3 को ओभरअलमा कुरा गर्ने हो भने 6.53 इन्चको फुल एचडी प्लस आईपीएस एलसीडी डिस्प्ले देख्न सकिन्छ, जसमा चाहिँ 60 हर्ट्ज को रिफ्रेश रेट देख्न सकिन्छ भने यसको अगाडिपट्टि चाहिँ कोर्निङ गोरिल्ला ग्लास 3 को प्रोटेक्सन रहेको छ। पछाडिपट्टिको डिजाइन चाहिँ प्लास्टिकले गरिएको छ। ओभरअल डिजाइन डिस्प्ले र बिल्ड क्वालिटी एकदमै बवाल रहेको छ। र सफ्टवेयरको बारेमा कुरा गर्ने हो भने एन्ड्रोइड 10 देख्न सकिन्छ, MIUI 12 आउट अफ द बक्स। एन्ड्रोइड एक्सपिरियन्स पनि एकदमै बवाल नै हुनेवाला छ। र प्रोसेसरको बारेमा कुरा गर्ने हो भने प्रोसेसर चाहिँ एकदमै कमालको देख्न सकिन्छ, जो क्वालकमको स्न्यापड्र्यागन 662 अक्टा कोर चिपसेट प्रोसेसर देख्न सकिन्छ। गेमिङका लागि पनि एकदमै बवालको रहेको छ। क्यामेराको कुरा गर्ने हो भने पछाडिपट्टि 3 वटा क्यामेरा देख्न सकिन्छ, जो मेन क्यामेरा 48 मेगापिक्सलको प्राइमेरी सेन्सर र सेकेन्ड र थर्ड क्यामेरा भने 22 मेगापिक्सलको एउटा माइक्रो सेन्सर र एउटा डेप्थ सेन्सर देख्न सकिन्छ। यहाँनिर चाहिँ अलिकति डाउनग्रेड चाहिँ देख्न मिलेको छ। अल्ट्रा वाइड सेन्सर भने हामीले देख्न मिलेको छैन। अल्ट्रा वाइड या त वाइड एंगल सेन्सर दिएको भए पनि एकदमै कमालको हुन्थ्यो। यसको बारेमा चाहिँ म लन्च पछि मात्र कुरा गर्ने छु। 8 मेगापिक्सलको फ्रन्ट क्यामेरा देख्न सकिन्छ, आयर ब्लास्टरको सपोर्ट रहेको छ, साइड माउन्टेड फिंगरप्रिन्ट सेन्सर देख्न सकिन्छ, फेस अनलक सेन्सर देख्न सकिन्छ र यसमा एकदमै इन्ट्रेस्टिङ कुरा भनेको ड्युअल स्टेरियो स्पिकरको सपोर्ट देख्न सकिन्छ, जो एकदमै कमालको कुरा पनि हुन जान्छ। र ब्याट्रीको कुरा गर्ने हो भने 6000 mAh को ब्याट्री देख्न सकिन्छ, 18 वाट को चार्जर, USB टाइप C पोर्ट देख्न सकिन्छ। ब्याट्री ब्याकअप पनि एकदमै कमालको देख्न सकिनेछ। LPDDR4X र्याम र UFS 2.1 र 2.2 को स्टोरेज देख्न सकिन्छ, जो हामीले 64GB वाला स्टोरेजमा चाहिँ UFS 2.1 को स्टोरेज देख्न सकिन्छ भने जो 128GB स्टोरेज वालामा चाहिँ UFS 2.2 को स्टोरेज देख्न सकिन्छ, जो एकदमै कमालको कुरा पनि हो। र भेरिएन्टको बारेमा कुरा गर्ने भने ग्लोबली रूपमा दुईवटै भेरिएन्ट देख्न मिलेको थियो र हाम्रो नेपाली बजारमा पनि दुईवटा भेरिएन्ट देख्न मिल्नेछ, जो 4GB प्लस 64GB र 4GB प्लस 128GB स्टोरेज वाला चाहिँ देख्न मिल्नेछ। र यसको प्राइसिङको बारेमा कुरा गर्ने हो भने चाहिँ जो 4GB प्लस 64GB को भने अराउन्ड 18000 र 4GB प्लस 128GB को भने अराउन्ड 20000 सम्म चाहिँ देख्ने सम्भावना चाहिँ रहेको छ। यो एउटा एक्सपेक्टेड प्राइस मात्र रहेको छ। अब प्राइसिङको बारेमा के कति प्राइसमा लन्च हुन्छ 2 दिन पछि त पक्कै पनि थाहा हुने नै छ र यसको डेडिकेटेड भिडियोमा चाहिँ हामी यसको बारेमा सम्पूर्ण डिटेलमा चाहिँ कुरा गर्ने छौं। सो गाइस, यही थियो पोको M3 को ओभरअल डिजाइन, फिचर र स्पेसिफिकेसन। र हजुरहरु भने पोको M3 लाई लिएर चाहिँ कति एक्साइटेड हुन्छ त्यो भने कमेन्ट गर्नु होला र हजुरहरुले चाहिँ हाम्रो नेपाली बजारमा कुन प्राइसको चाहिँ एक्सपेक्ट गर्नु भएको छ त्यो पनि कमेन्ट गर्नु होला। र आजको भिडियो चाहिँ मन पर्यो भने भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ।